खुसीको कुरा हो। जापानले सर्वप्रथम नै क्षेत्रीय कम्पनीहरूको विस्तार गर्यो। अहिले संसारभर नै युकेदेखि लिएर अमेरिकामा चाहिँ च्याप्टर भन्ने चलन छ, क्यालिफोर्निया च्याप्टर भन्छ, डल्लास च्याप्टर, न्युयोर्क च्याप्टर भन्ने चलन छ भने अस्ट्रेलियामा त्यस्तै किसिमका आफ्ना स्टेट्स भन्ने चाहिँ छ। त्यसरी चाहिँ अब यो क्रम जुन सुरुवात जापानले गर्यो त्यसलाई नै फलो गरिरहेको छ। त्यसले सुन्दाखेरि एउटा राम्रो सुरुवात रहेछ भन्ने लागेको छ। कोर्डिनेसनको क्रममा हुन त हिजो 2003 सालमा हामी चाहिँ जम्मा 8वटा चाहिँ हामी चाहिँ 8th NCC को रूपमा चाहिँ गर्नुहुन्थ्यौँ। अहिले चाहिँ 77 राष्ट्रमा 2003 सालदेखि अहिले 77 राष्ट्रमा चाहिँ NRNA गर्नु भइसकेको छ। यो ठुलो नेटवर्क, त्यसमा 50 लाखभन्दा बढीको चाहिँ सहभागिता भएको यस नेटवर्क अहिले चाहिँ गभर्मेन्टदेखि लिएर ब्युरोक्रासी सबैमा हामीलाई चाहिँ विभिन्न नेपाल गभर्मेन्टका चाहिँ स्टेक होल्डरहरूले पनि हामीलाई रेकगनाइज गरेको चाहिँ अवस्थाको अत्यन्तै सबल र अत्यन्तै स्वच्छ अर्गनाइजेसनको रूपमा स्थापित भइसकेको छ। अब यतिसम्म आइसक्दाखेरि हामीले अझै यसलाई कति कुन चाहिँ स्टेपमा पुर्याउने त्यो तपाईँ हाम्रै आफ्ना नै प्रयास र हाम्रा चाहिँ यस संस्थाप्रतिको एउटा लगनशील र यसप्रतिको चाहिँ डेडिकेसनले नै यसलाई माथि पुर्याउँछ भन्ने मेरो विश्वास छ। तपाईँहरू सबै लाग्नुहोस्, यसमा यस्तो भएन उस्तो भएन भन्ने कुनै छैन। यो वास्तवमा कस्तो हुन्छ भने भोलिन्टियर अर्गनाइजेसन हो टोटल्ली। यसमा सबैले कहीँबाट चाहिँ बजेट पनि छैन। गभर्मेन्टमा नेसनल अथोरिटीको बजेटमा त तपाईँलाई चाहिँ नेपाल गभर्मेन्टले जोड्ने ट्याक्सेसनदेखि लिएर राष्ट्रलाई चाहिँ आउने विदेशी ग्रान्टहरू त्यसको चाहिँ अनुसार नै लगानीदेखि सबै सम्पूर्ण चाहिँ नेपालको चाहिँ व्यवस्था मिलाउँछ भने यो अर्गनाइजेसन तपाईँ हामीले अहिले यहाँ तिरेको जसले भन्छौँ नि हामीहरू चाहिँ एउटा मेम्बरसिप बनाउनलाई चाहिँ 1000 रुपियाँ 1000 एनपिएलसम्म भन्छौँ, त्यसबाट गएको चाहिँ $3 चाहिँ अर्गनाइजेसन चलेको अवस्था छ। र त्यो बाहेक अघि देख्नुभयो नेपाल भनेको यस्तो देश छ कि हामी प्रकृतिबाट पनि अत्यन्तै हामी प्रकृतिका धनी देश पनि हौँ, प्रकृतिले दुःख दिने देशको रूपमा पनि पर्छौँ। अस्ति भर्खर यत्रो ठुलो चाहिँ महाभूकम्प गयो, त्यसपछि यत्रो बाढी आइरहेको छ। त्यहाँ चाहिँ अब हाम्रो यो सबै यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले त्यही ठुलो चाहिँ पहल गर्न सकेका कारणले यसले चाहिँ हामीलाई चाहिँ दिइरहेछ। म त विगतमा जापान पनि त्यस्तै थियो, रातारात यहाँ पनि चाहिँ भुइँचालो आउँथे, बाढीहरू आउँथे। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ बनाउँदाखेरि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दाखेरि आजको लागि होइन 50 वर्ष पछिको लागि भने चाहिँ उहाँले डेभलप गर्न थाल्नुभयो, जसले गर्दा जसको फलस्वरूप जापान यति स्ट्रङ कन्ट्री इकोनोमिक रूपमा पनि इन्फ्रास्ट्रक्चरको रूपमा पनि संसारलाई नै उसले चाहिँ दिन सक्ने चाहिँ कन्ट्री भएको छ। यो जापानको यो सिक्ने अवस्था हो। यो भन्दाखेरि चाहिँ 50 वर्ष पहिला उहाँहरूले यसरी सुरु गर्नुभएको थियो, हामी 50 वर्ष पछाडि रहेछौँ भन्ने त्यो मापदण्डबाट हेर्दाखेरि हामी 50 वर्ष पछाडि रहेछौँ। यी चिजहरूमा कमसेकम NCC जापान भनेको यस्तो अर्गनाइजेसन भन्नुपर्छ कि संसारलाई यति सानो मुलुक हेर्नुहोस्, यो मुलुक भनेको त्यति ठुलो छैन। अमेरिकाको एउटा स्टेटबाट चाहिँ हिसाब गर्दाखेरि बोस्टन बराबरको चाहिँ आफ्नो चाहिँ क्षेत्रफलको आकार छ। बोस्टन बराबरको मुलुक 50 वर्ष पहिला उनीहरूले चाहिँ हिरोसिमा र नागासाकीमा दोस्रो विश्वयुद्धमा ध्वस्त भइसकेपछि उनीहरूले अब हामी आर्थिक युद्ध लड्नुपर्छ भनेर स्टार्ट गरेको कन्ट्री आज हेर्नुहोस् संसारको दोस्रो लार्जेस्ट इकोनोमी भएको छ जापान, दोस्रो सेकेन्ड लार्जेस्ट। चाइनालाई अहिले चाहिँ ग्लोबली चाहिँ सेकेन्ड लार्जेस्ट इकोनोमी भन्छ। जम्मा $2 ट्रिलियन मात्रै फरक छ। चाइनाको चाहिँ आकार हेर्नुहोस्, चाइनाको जनसङ्ख्या हेर्नुहोस्, पर्चेसिङ पावर हेर्नुहोस्, प्रोडक्सन पावर हेर्नुहोस्, त्यसको हिसाबले हेर्ने हो भने जापान अझै पनि स्टिल दोस्रो चाहिँ इकोनोमी म मान्छु। हामी त्यो देशमा छौँ। हामीले चाहिँ सिकाउनु पर्ने चिजहरू के हो भने अघि राजन दाइले पनि के कुराहरू राख्नुभयो, त्यसमा चाहिँ अब हामीले दिनुपर्ने भनेको चाहिँ अब हामी चाहिँ एकदम चाहिँ रिसोर्समा कस्तो छौँ भने हुन त अब 1 थुकी सुकी 1000 थुकी नदी भन्छ। 50 लाख नेपालीहरूले चाहिँ 1 लाख उठाउने भने ह्युज मनी हुन्छ। भने जस्तो चाहिँ 1 लाख सबैलाई चाहिँ निकाल्न पनि गाह्रो हुन्छ, किनभने यो विदेशमा आउनु भनेकै हामी नेपालमा अत्यन्तै सम्पन्न रूपमा चाहिँ बसेको कारणले गर्दाखेरि हो केही भनेर चाहिँ आएको होइनौँ कि हामी सङ्घर्षकै क्रमकै साथीहरू नै हौँ। हिजो तपाईँहरूले नै भन्नुहुन्छ, किरणजीले पनि भन्नुभयो, म पनि आजभन्दा 20 वर्ष पहिला म विद्यार्थीको रूपमा आएको थिएँ। यहाँदेखि नै जिक्यू तपाईँहरूले बुझ्नुहुन्छ, नानाको गोजियो होइन 750 चाहिँ स्टार्ट गरेर मान्छे हो। म पनि डिसवासिङ गर्नै पर्थ्यो, स्कुल जानै पर्थ्यो होइन। अब स्कुलमा त कति दिनमा त हामी चाहिँ क्लासमा पढ्दा निदाइन्थ्यो पनि, बढी काम गर्दाखेरि। त्यो आजको भोलिका अहिलेको जेनेरेसन साथीहरूले पनि त्यही भइरहनु भएको छ। अलमोस्ट संसारमा भएको पनि महत्त्व किन नहुँ, शेष घले जसले पनि विदेश गएर त्यही सङ्घर्ष गरेर आज त्यही ठाउँमा छ। त्यही भएर त्यो एउटा चाहिँ के नहुनुहोस् भने यिनीहरू चाहिँ कहीँबाट चाहिँ बना रेडिमेड चिजहरू आएका भन्ने त्यहाँ हुँदैन। किरणजीले भने जस्तै गरेपछि जे पनि हुन्छ भनेर त्यसलाई अलिकति हामी पनि अनि कुन ढङ्गबाट चाहिँ कसरी गर्दाखेरि चाहिँ आफ्नो चाहिँ प्रगति हुन्छ सबैले सोचौँ। अनि म त के भन्छु भने
एउटा नेपालीलाई 1 लाख कमाउने नेपाली छ भने 2 लाख कसरी कमाउन सकिन्छ भनेर सिकाउँ हैन 2 लाख कमाउने नेपालीले 4 लाख कसरी कमाउन सकिन्छ सिकाउँ एउटा नेपालीको चाहिँ इन्कम बढ्ने बित्तिकै नेपाल पठाउने चाहिँ मात्रामा पनि 1 लाख कमाउने मान्छेले भन्दा अवश्य नै त्यसको डबल त नेपाल पठाएको हुन्छ त्यसले अलिकति नेपाली ग्रोथ पनि भइरहेको हुन्छ हुन त त्यसको चाहिँ विभिन्न फ्याक्टरहरू छन् अब अहिले रेमिटेन्स चल्या मुलुक भन्छ रेमिटेन्स मात्र हुँदैन यसमा चाहिँ विभिन्न किसिमका चाहिँ हुन त अब भनिन्छ अब ती चिजहरूलाई पनि पछाडि राखेर थातीमा राखेर हामी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ सबभन्दा पहिलो कर्तव्य र काम भनेकै सबभन्दा पहिला आफ्नो ग्रोथ कम्युनिटीको ग्रोथ त्यसपछि अनि नेसनल ग्रोथ ती चिजहरूमा अगाडि बढाउँ अहिले म चिरञ्जीवीजीको चाहिँ कुरा सापट लिँदाखेरि के भन्छु भने एनआरएन लाग्दाखेरि अब किरणजीले भन्नुहुन्छ फाइदा त हुन्छ भन्नुभयो होइन अब अहिले चाहिँ म सुदनजीलाई सोद्धाखेरि सुदनजी तपाईँले चाहिँ बिजनेसमा कति फाइदा गर्नुभयो भनेर चाहिँ तपाईँले फेरि एकपल्ट आइदिनु पऱ्यो भने कृपा गरेर फेरि एकपल्ट मलाई नतान्नुहोस् भन्नुहुन्छ होइन चिरञ्जीवीजी यहाँबाट चाहिँ एकपल्ट बाहिर बस्नुभयो अहिले उहाँले आफ्नै मुखबाट चाहिँ सुन्यो कि उहाँले कति प्रगति गरिसक्नु भएको छ खासमा भन्ने हो भने मान्छेले होइन त्यति डेडिकेटेड कुन चिज हुनु त त्यो एउटा प्यासन पनि हो त्यो प्यासन भने कस्तो हुन्छ भने त्यो धैर्यता त्यो चिजले चाहिँ दिएको चाहिँ सिकाएका चिजहरूले चाहिँ भविष्यमा डेभलप गर्न सकिन्छ जसले लिडरसिप डेभलपमेन्ट गर्छ तपाईँलाई चाहिँ होइन नेटवर्क डेभलपमेन्टमा चाहिँ साथ दिन्छ ती चिजहरूले तपाईँ आफू होइन यसमा चाहिँ यो तपाईँ हामी भन्दा पनि हामीहरू आफू चाहिँ कसरी चाहिँ सबल हुने यो नै सबभन्दा ठुलो थिम पोइन्ट हुन्छ सबभन्दा हाम्रो मेन टार्गेट भनेकै नेपालको अर्थतन्त्र सुरक्षित र नेपालको अर्थतन्त्र चाहिँ विकसित नभएसम्म हामी संसारमा बसेर जति ठुलो कुरा गरे पनि कुनै महत्त्व हुँदैन भनेर हामी संसार 2003 सालदेखि नै नेपाललाई धनी नभएसम्म नेपाल धनी नभएसम्म नेपालीले जति धनी भने पनि त्यसको कुनै महत्त्व हुँदैन भनेर उपेन्द्र महत्त्वले सुरु गरेको यो अभियानमा हामी सँगै साथमा छौँ साथीहरूलाई पनि विभिन्न जोस जागर छ भोलि आउने साथीहरूलाई पनि के गर्दा कसो हुन्छ कसरी गर्ने तपाईँहरू सिक्न कोसिस गर्नुहोस् किनभने यहाँसम्म यो 15 वर्षको दौरानमा हामी आउँदाखेरि हामीले पनि यसबाट चाहिँ यसका नेगेटिभ फ्याक्टरहरू पनि पोजिटिभ फ्याक्टरहरू पनि चाहिँ सिकेका छौँ होला अविरल रूपमा त्यो संस्थामा लागेर जाँदाखेरि त्यो कठिनाइ पनि हामीलाई चाहिँ थाहा होला तपाईँहरूलाई हामी सेयर गर्न सक्छौँ र यसले चाहिँ कति चाहिँ कुन कुन ठाउँमा चाहिँ तपाईँलाई चाहिँ फाइदा पुर्याउँछ कुन ठाउँमा यसले चाहिँ तपाईँ यसबाट चाहिँ बस्नुपर्छ भने ती चिजहरूमा जहिले पनि हामी चाहिँ एकदम ती चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो साथीहरू चाहिँ अगाडि बढ्नुभयो भने जहिले पनि कम्युनिटी डह्रो हुन्छ अघि अब कुरा आयो हुन त अब ग्लोबल्ली अहिले अब चर्चा चलिरहेको छ म यसमा चाहिँ लागिरहेको छु तपाईँहरूलाई चाहिँ यो हुँदै जाँदाखेरि जापानको चाहिँ एउटा युनिटी बनोस् भन्ने चाहिँ सबैले मलाई शुभेच्छा पनि दिन्छन् वास्तवमा यो एउटा प्रजातान्त्रिक प्रक्रिया हो हाम्रो चाहिँ इलेक्सन कमिटी तयार भइसकेका छन् साथीहरू चाहिँ अगाडि बढिसकेका छन् त्यसलाई ठुलो कुरा चाहिँ म मान्दिनँ वास्तवमा भने तैपनि साथीहरूलाई एउटै साथीहरू ल भनौँ कसैले 90% नै गेन गर्छ र 10% नै गेन गर्छ भने पनि त्यो 10% साथी पनि त्यो तुससहितको साथी बस्नु भनेको कम्युनिटीमा चाहिँ एकदम नराम्रो हुन्छ सकेसम्म हो सबैको सर्वसम्मति पूर्ण ढङ्गबाट चाहिँ जापानको चाहिँ युनिटी भनेको चाहिँ यस्तो राम्रो रहेछ भने देखाउन सक्यो भने हाम्रो बल भन्छ नि एउटा चाहिँ लट्ठीलाई भाग्न सके जस्तै 10वटा लट्ठी चाहिँ मुठी भयो भने मुठा पऱ्यो भने जस्तै बलियो मान्छेलाई पनि एउटा भन्छ नि तुच्छ नसाना सानालाई सानै ठुलो हुन्छ साना साना त्याँद्रा बाटे बलियो हुन्छ लठारो जस्तै बलियो हात्तीलाई पनि पर्छ छिनाउन गाह्रो भन्छ नि साना साना त्याँद्रा एउटा त्याँद्रा त सजिलो हुन्छ त्यो बाटेर चाहिँ लठारो बनायो भने त्यसलाई चाहिँ चुड्न पनि चाहिँ चुडाउन पनि चाहिँ गाह्रो हुन्छ त्यही भएर युनिटीमै बल छ युनिटीमै स्ट्रेन्थ छ युनिटीमै हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ स्वाभिमान पनि छ हामी चाहिँ जस्तो पनि नेपाल एउटा चाहिँ हेर्नुहोस् यति सानो होकाइडोको 1.5% चाहिँ त्यो हिरो छ त्यसको चाहिँ क्षेत्रफलको चाहिँ यो जापान नेपाल त्यसमा चाहिँ 92 भन्दा बढी हाम्रो चाहिँ कल्चरल ल्याङ्ग्वेज कल्चरल चाहिँ हाम्रो चाहिँ डाइभर्सिटी हाम्रा चाहिँ त्यो चिजमा पनि हामी युनाइट भएर चाहिँ बसेको अवस्था छ त्यो नेपालको झाम पनि हो त्यसको एसेट पनि हो त्यो भ्यालुहरूलाई चाहिँ मान्यता दिँदै तपाईँ हामी जापानमा बसेका कमसेकम एउटै दुःख है मैले भने जस्तै हामी एउटै चाहिँ त्यो उसबाट चाहिँ टनलबाट छिरेको भनौँ न नारिताबाट चाहिँ छिरेपछि अलमोस्ट सबैको त्यही दुःख र त्यही चिजहरूले चाहिँ हामी यहाँ आउँदाखेरि एउटै भावना र एउटै चाहिँ समस्यामा चाहिँ हामी बुझिरहेका हाम्रो त्यो मन भनेको सम्भवतः त्यसलाई कसैले छिर्न सक्दैन एउटै नै छ त्यही कारणले गर्दाखेरि म साथीहरूलाई पनि एक हुनको लागि आह्वान पनि गर्न चाहन्छु र सम्भवतः आज चर्चा भइरहेका छन् सबै साथीहरू यसमा एकदम पोजिटिभ हुनुहुन्छ सबै भन्नुहुन्छ अब झगडा हुन्छ दुईजना के को लागि भने म जान चाहन्छु भवनदारले जिताउनु भन्छ अर्को साथी आउनुहुन्छ म जान चाहन्छु होइन म गयो भने भवनदारले जिताउँछु होइन दुइटै मान्छे होइन अब चाहिँ मलाई साथ दिन चाहिँ आउँछु भन्नुहुन्छ भने मेरो लागि चाहिँ को चाहिँ पर हुन सक्छ
मेरो लागि त जो पक्ष तपाईँहरू जतिजना उठ्नु भएको छ पोहोरकै इलेक्सनमा पनि मैले के भनेको थिएँ भने म सबैलाई दिन्छु, मेरो लागि कोही पनि अर्को होइन भनेर मैले जुन देखाएको थिएँ। यसपल्ट त मेरो लागि त म तपाईँहरू एउटा हुन त के भन्छ भने यो मरुभूमि यो चाहिँ महायज्ञमा भुल्ने काम हो। तपाईँहरूलाई मलाई चाहिँ ओहो मलाई चाहिँ पठाउनु हो भनेर चाहिँ म खुसी हुने होइन। यो त किनभने त्यति नै ठुलो चाहिँ जिम्मेवारी र त्यति नै ठुलो चाहिँ एउटा किनभने ग्लोबल्ली हेरेर हुन्छ 2 वर्ष भनेको त हेर्दाखेरि जान्छ। अस्ति भर्खर हाम्रो 2 वर्षमा हामीले चाहिँ यो अधिवेशन गरेर जस्तो लाग्थ्यो, 2 वर्ष बितिसकेको हुन्छ, हेर्दा गइसकेको हुन्छ। त्यो 2 वर्षको त्यो कालखण्डलाई चाहिँ कसरी डेलिभर गर्ने ती च्यालेन्जहरूलाई पनि मैले चाहिँ साथ लिएर जानुपर्ने हुन्छ, तपाईँहरूको भावनालाई पनि साथ लिएर जानुपर्ने हुन्छ। ती चिजहरूलाई म राख्दै यो समय धेरै चाहिँ पछाडि गइसकेको छ। अर्को हाम्रो चाहिँ विशेष किन बन्द सत्र भनेको चाहिँ संस्थाको साङ्गठनिक रूप चाहिँ बलियो बनाउने एकदम ठुलो महत्त्वपूर्ण सेसन हो। त्यही भएर साथीहरूलाई चाहिँ सकेसम्म पछि किन यस्तो व्यवस्था गरे, किन यस्तो भयो भनेर चाहिँ पछि कम्प्लेन गर्नुभन्दा भित्र बसेर यस्तो भयो हुन्थ्यो, यसरी जाँदाखेरि हुन्छ भन्ने तपाईँहरू विशेष तपाईँहरूको चाहिँ एउटा चाहिँ भावना र विचारहरू पनि राखेर चाहिँ यो अर्गनाइजेसनलाई अझै बलियो र स्वच्छ बनाउनु भन्ने म रिक्वेस्ट गर्दै यसबाट चाहिँ फेरि पनि यस 8औं अधिवेशनको पूर्ण सफलताको अब यसलाई कति पूर्ण भन्ने 500 जनाको हाराहारीमा हुनुहुन्थ्यो, 20 जना हुनुहुन्न, तर पनि यसलाई चाहिँ यो सफलताको चाहिँ म कामना गर्दै यहाँ म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।